लाउनु पर्यो हैन टुक्रै टुक्रै हुने चाहिँ पछि लाग्यो छोड्दियो नि एउटा टिचर चिनेको कि लाग्यो उता पनि फेरि पैसा तिर्नु पर्ने अरे हो अन्त एनएमसी तिर्नु अरे किताबको पैसा पनि तिर्नु अरे हो किताब पनि तिर्नुपर्छ अरे हो अन्त किताब पनि तिर्नु अरे हो बसिहाल्नुस् लड्छ बहिनी अब असो न त पाइनँ पनि त्यहाँ यता त पाइनँ फेरि मलाई वानमा त लगाउनु अरे होइन अन्त फेरि वान लगाएर फेरि क्याम्पस फेरि कहाँ खोज्नु दिन्छ अन्त बरु एक साल चाहिँ राखेर आगो चाहिँ बरु छिटै दार्जिलिङ